मैले 25 वर्ष सरकारलाई मैले ढालेको होइन, सिक्किमे जनताले ढालेको हो है। म पिएस गोले एउटा व्यक्ति केही पनि होइन, तर सिक्किमे जनताले ढालेको हो। अनि आज हामीलाई सिक्किमे जनताले सरकार चलाउने अनुमति उहाँले दिनुभएको छ। र अनि जुन प्रकारको कुराहरू आज सिक्किममा होइन बाहिर बसेर मतलब सोसियल मिडिया मार्फत जसले पनि कुरा गर्दैछ उहाँहरूले आफै जानुन् कि सिक्किममा सरकार गएपछि सरकारबाट सत्ताच्युत भएपछि फर्केर आउँछ आउँदैन भन्ने इतिहास छ। किनभने आज साँच्चै नै त्यस्तो हो भनेदेखि जुन व्यक्तिले 25 वर्ष सरकार चलाए अनि सिक्किमे जनताले 25 वर्ष सरकार चलाउने उहाँलाई मौका दिएको थियो, त्यसपछि सरकारबाट झर्न बित्तिकै आतेर छटपटेर अनेकौँ कुरा गरेर झुटा कुरा गरेर हिँड्नु एउटा शोभा दिँदैन, किनभने त्यति लामो सरकार चलाएको व्यक्तिलाई शोभा पनि दिँदैन। अनि उहाँले जति पनि सोसियल मिडिया मार्फत जनतालाई एउटा ठिक भ्रमित पार्ने कामहरू गरिरहेको छ, किन म चाहिँ सिक्किमको सबैभन्दा के अरे भारतको सबैभन्दा के अरे गरिब मुख्यमन्त्री होला, म चाहिँ अब यताउति हिँड्दाखेरि पनि लोन लिएर हिँड्दैछु भन्ने उहाँको वक्तव्यले गर्दा सबै सिक्किमे जनताले अब यो त 21st century हो, पहिला ढाड्दा हुन्थ्यो होला 1993-94 तर 21st century हो, यसमा ढाडेको भने कतिको धनी कतिको गरिब हो भन्ने त सिक्किमे जनतालाई थाहा छ। जसले 25 वर्ष सरकार चलाए अनि 25 वर्षमा जम्मै व्यापारको साम्राज्य आफ्नै परिवारको हातमा सुम्पेको छ भनेदेखि उहाँ कतिको गरिब कतिको धनी हो त्यो त सबैलाई थाहा छ। र यो कुरा त अब हामीले अब 2019 2024 सिक्किमे जनताले हामीलाई सरकार चलाउने जुन आदेश दिनुभएको छ या आशीर्वाद दिनुभएको छ त्यो अनुसार अब 24 आम चुनाव हुन्छ, अनि आम चुनावमा हामीले कस्तो खालके काम गऱ्यौँ गरेन त्यो त सिक्किमे जनताले अवश्य पनि हामीलाई हेर्नेछ। र त्यसैबाट अब 24 चुनावमा को अगाडि आउने को पछाडि आउने त्यो सबै जनताले बुझ्नेछ। विशेष गरेर यो जुन एघार समुदाय छुटेका अनि माझी कम्युनिटी जो चाहिँ माझी कम्युनिटी पहिला सेड्युल कास्टभित्र पर्थ्यो तर पछिबाट उहाँहरू जेनरलमा आएको छ, र उहाँहरूलाई पनि हामी है उहाँहरूले पनि सेड्युल ट्राइबको स्टाटस पाओस् भन्ने हाम्रो एकदमै सरकारको दृढ सङ्कल्प छ, विचार पनि छ। अनि यसैका लागि भोलि हाम्रो सेकेन्ड सप्लिमेन्ट्री बजेट सँगसँगै हामी यो गभर्मेन्ट रेजुलेसन पनि ल्याउँदैछौँ, अनि गभर्मेन्ट रेजुलेसन ल्याइसकेपछि हामी भारतसँग सरकारसँग केन्द्र सरकारसँग सम्पर्क राखेर हामी प्रत्येक कम्युनिटीको जो पनि 12 समुदाय छ त्यो समुदायको प्रतिनिधिहरू सँगसँगै अनि हाम्रो जम्मै विधायकहरू लिएर हामी केन्द्र सरकार समक्ष हामी जानेछौँ, अवश्य पनि जान्छौँ। यो नयाँ प्रस्ताव दिनुहुन्छ केन्द्र सरकार, हामी रेजुलेसन हामी भोलि ल्याउँदैछौँ, गभर्मेन्ट रेजुलेसन हामी ल्याउँदैछौँ, किन गभर्मेन्टको प्रस्ताव हो, गभर्मेन्टको प्रस्ताव ल्याएर सिक्किम विधानसभामा पास गरेर हामी केन्द्र सरकारलाई हामी तपाईँको चढाउँछौँ। त्यो डेलिगेसनमा चाहिँ पूर्व मुख्यमन्त्री पवन हामी सबै नै लाउँछौँ, किनभने यो एउटा व्यक्तिगत हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मात्रै यो मुद्दा नभएर यो सारा सिक्किमे जनताको मुद्दा हो। यसले गर्दाखेरि हामी जति पनि सिक्किम विधानसभामा 32 हामी प्रतिनिधिहरू छौँ, त्यो प्रतिनिधि सँगसँगै प्रत्येक जातिको एक एकजना प्रतिनिधिहरू लिएर हामी जान्छौँ, किनभने हामी यस्तो मुद्दाहरूमा कसैलाई हामी छुट्याउन चाहँदैन, यसमा विपक्ष पक्ष भन्ने कुरा आउँदैन, यो सिक्किमे जनताको साझा एउटा प्रस्ताव हो।